तपाईँहरूले कोड आइटीको अनलाइन कोर्सेसहरू कसरी जोइन गर्न सक्नुहुनेछ? कुनै पनि वेब ब्राउजर खोल्नुहोस् र त्यहाँ गएर www.codeit.com.np सर्च गर्नुहोस्। यो चाहिँ हाम्रो कोडआइटी वेबसाइटको इन्टरफेस हो। अब तपाईँले हाम्रो वेबसाइटभित्र छिरिसकेपछि हाम्रो आवर अपकमिङ क्लासेसहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग भएको पपुलर कोर्सेसहरू यहाँ हेर्न सक्नुहुनेछ। अब हामी युआई युएक्स डिजाइनको कोर्सभित्र छिरौँ। त्यहाँ तपाईँले यसको सिलेबसहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ नो क्लासेस एभाइलेबल राइट नाउ भनेर देखाएको छ। यसको मतलब अहिले यो क्लास चाहिँ एभाइलेबल छैन। अब हाम्रो अपकमिङ क्लासेसमा रेजिस्ट्रेसन कसरी गर्ने त? फर इक्जाम्पल, मैले रियाक्ट जेएस ट्रेनिङको कोर्स चुज गरेँ। यहाँभित्र गएपछि तपाईँले आफ्नो क्लासको स्केड्युल देख्न सक्नुहुनेछ। अब रजिस्ट्रेसनको लागि म गेट एडमिसन भन्ने बटनमा क्लिक गर्छु, जहाँबाट म आफ्नो रजिस्ट्रेसन फर्मभित्र पस्छु। यहाँ गएपछि म आफ्नो कोर्सको टाइप चुज गर्छु र क्लिक हियरमा गएपछि फोन पेको क्युआर डिस्प्ले हुन्छ, जहाँबाट म आफ्नो पेमेन्ट गर्छु। आफ्नो फर्स्ट नेम राख्नुहोस्, लास्ट नेम, एड्रेस, व्हाट्सएप नम्बर, इमेल र आफ्नो क्वालिफिकेसन चेक गर्नुहोस्। त्यसपछि अघि गरेको पेमेन्टको रिसिप्ट हाम्रो यो फाइलमा एट्याच गरिदिनुहोस्। त्यसपछि आफूले सेलेक्ट गरेको कोर्सलाई रिचेक गर्नुहोस्। त्यसपछि आई एम नट अ रोबोटमा क्लिक गर्नुहोस् र हाम्रो टर्म्स एन्ड पोलिसिजलाई एग्री गर्नुहोस् र सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँको यो फर्म सबमिट भयो भनेर मेसेज आउँछ। यसको मतलब तपाईँले आफ्नो फर्म सक्सेसफुल्ली सबमिट गर्नुभयो। फर्म सबमिट गरिसकेपछि तपाईँलाई एउटा एसएमएस आउँछ। त्यो एसएमएसको लिङ्कमा क्लिक गर्नुहोस्। हामीलाई तपाईँको रिक्वेस्ट आउँछ, हामी तपाईँको पेमेन्ट भेरिफाई गर्छौँ र त्यसपछि तपाईँ आफ्नो क्लासमा इन हुनुहुनेछ। स्टुडेन्ट पोर्टलमा लगइन गर्नको लागि हाम्रो टप राइट कर्नरको स्टुडेन्ट पोर्टल भन्ने बटनमा क्लिक गर्नुहोस् र लगइन फर्मभित्र छिर्नुहुनेछ। अघि आफूले युज गरेको सेम इमेल इन्टर गर्नुहोस्। अब आफ्नो पासवर्ड हेर्नको लागि इमेल चेक गर्नुहोस् र आफ्नो पासवर्ड टाइप गरेपछि लगइन गर्नुहोस्। अब तपाईँ स्टुडेन्ट पोर्टलको ड्यासबोर्डभित्र छिर्नुहुनेछ। त्यसपछि तपाईँले पर्चेस गरेको कोर्स दुईवटा, ओन गरेको सर्टिफिकेट एउटा र बाँकी रहेको अपकमिङ क्लासेस यसरी डिस्प्ले हुन्छ। आफूले जोइन गरेको कोर्सेस हेर्न माई कोर्सेसमा क्लिक गर्नुहोस्। जुन कोर्स भेरिफाई भइसकेको छैन त्यसमा वाच भिडियोजको बटन डिस्प्ले हुँदैन। युआई युएक्समा गएर वाच भिडियोको बटन क्लिक गर्नुहोस् र चाहिएको दिनको क्लास मजाले कभर गर्नुहोस्। उसले कम्प्लिट गरेको कोर्सको पिडिएफ लिनको लागि सर्टिफिकेट्समा चुज गर्नुहोस्, एक्सपोर्ट टु पिडिएफ बटन क्लिक गर्नुहोस् र आफ्नो सर्टिफिकेटलाई डाउनलोड गर्नुहोस्।